नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा, दर्शक महानुभाव, अहिले हिन्दू नारीहरुको महान पर्व हरितालिका तीज आउन अब मात्र दुई दिन बाँकी छ। संसार भरिकै सबै हिन्दू नारीहरुलाई, देशवासीलाई सबैलाई हरितालिका तीजको धेरै धेरै शुभकामना। यो पर्वले हामी हरेकमा यस्तो उमङ्ग ल्याइदियोस् कि हामी आफ्नो लागि मात्र होइन, परिवारको लागि, समाजको लागि, देशको लागि पनि गम्भीर भएर सोच्ने मात्र होइन, भूमिका निर्वाह गर्ने आँट, साहस र त्यस्तो दृढ केही दियोस्। धेरै धेरै शुभकामना छ। आज विशेष गरी हामीले हरितालिका तीज नजिकिँदै गर्दाखेरि यसको बिछट्टै आफ्नै पौराणिक र सामाजिक महत्त्व त छ, तर यससँग जोडिएका समाजसँगका आयामहरूको सवालमा धेरै कुराहरू केही सकारात्मक पनि छन् र केही सुधार गर्नुपर्ने पक्षहरू पनि छन्। र आज हामीले यो पर्वलाई के यो पर्व महिला सशक्तिकरणको रूपमा बुझ्ने या मात्र सांस्कृतिक निरन्तरताको अर्थमा यसको परिपालन गरिरहने, यसैको सेरोफेरो र केही समसामयिक विषयलाई उठान गरी आज एउटा खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्य वितोद विचारका लागि र सामाजिक भूमिकामा पनि आफ्नो अनुभवका केही दृष्टान्तहरू दिने गरी एकजना महत्त्वपूर्ण व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो करिब करिब 3 दशकदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। अहिले त करिब 2 दशक यता त बुटोल बहुमुखी क्याम्पसमा निरन्तर अविच्छिन्न अध्यापनरत हुनुहुन्छ। र आज हामी उहाँसँग विभिन्न आयाम र हरितालिका तीजको महत्त्व, यसले दिने सन्देश र यसको सांस्कृतिक महत्त्वका सवालमा केही महत्त्वपूर्ण सवाल र जवाबसँगै यो कार्यक्रम अगाडि बढाउनेछौँ। आज हामीसँग माया कडेरियाजी हुनुहुन्छ, बुटोल बहुमुखी क्याम्पसमा अहिले उहाँ अध्यापनरत हुनुहुन्छ। मायाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर। पहिला त हरितालिका तीजको धेरै शुभकामना छ यहाँलाई। यहाँलाई पनि धेरै धेरै शुभकामना। मैले त आज नै हेर्दाखेरि हरितालिका तीज मनाएर आउनुभएको जस्तो अनुभूति भइराखेको छ। हजुर, एउटा वडाको कार्यक्रममा निर्णायकको रूपमा राख्नुभएको थियो अनि त्यो निर्णायक सिद्ध्याएर अनि दौड्दै यहाँ आएको। भनेको यहाँको वडाको टोलवासीकै एउटा अन्तर टोल प्रतियोगिता थियो हरितालिका, त्यसमा यहाँ निर्णायक भूमिकामा हुनुहुन्थ्यो। हजुर, के थियो आजको त्यहाँ मौलिक सन्देश चाहिँ? आजको मौलिक सन्देश ग्रिन तिलोतामा क्लिन तिलोतामा भन्ने थियो, त्यसैमा सबै दिदी बहिनीहरूले त्यही शीर्षक अन्तर्गत रहेर गाउनु भएको थियो। अनि एक दिन चाहिँ ग्रिन तिलोतामा क्लिन तिलोतामा भन्ने, अरू बेला चाहिँ रुख मास्ने, प्लास्टिक फाल्ने गर्नलाई के भन्ने? त्यस्तो त अहिले तिलोतामामा छैन, एकदमै सब अनुशासित हुनुहुन्छ। रुख मास्ने, त्यो प्लास्टिकहरू फ्याँक्ने त्यस्तो छैन, प्लास्टिक मुक्त क्षेत्र भइसकेको छ। हो र? हजुर, बाटो बाटोमा देखिन्छ त बेला बखत त प्लास्टिक। बाटो बाटोमा हामीले बेला बेलामा टिपेर यस्तो प्रोग्रामहरू राख्छौँ महिला समूह दिदी बहिनीहरूले, अनि त्यो कागजहरू टिप्ने फ्याँक्ने गर्छौँ। त्यो दिमागबाटै टिप्ने बनाउनुको लागि के गर्ने होला? देखेर टिप्ने भन्दा पनि यो यहाँभित्रै प्लास्टिक फाल्नु हुँदैन, यहाँबाटै टिप्नुपर्छ भन्ने बनाउनलाई के गर्नुपर्छ होला? त्यो त ठाउँ ठाउँमा कन्टेनरहरू राखिदिएको छ, अनि त्यसपछि त्यो त्यो नफ्याँक्नेलाई होइन, जहाँ पनि फ्याँक्नेलाई त्यो चाहिँ अलि त्यो व्यवस्था छ, तिनीहरूलाई सजाएको व्यवस्था छ। त्यो त देखिने महिलाको लागि, देखिने महिलाको लागि, फोहोरको लागि त्यो कन्टेनर भयो। हजुर, यहाँकै फोहोरलाई कसरी फाल्ने होला भन्न खोजेको मैले। यहाँको फोहोरलाई त एकदम स्वच्छ विचार राख्नु पर्यो सबलाई होइन, एकदमै त्यो अब धेरै दिदी बहिनी महिलाहरू हुनुहुन्छ नि त होइन, अब उहाँहरूलाई अब त्यहाँ समाजमा त के हुन्छ त जस्तो पनि त हुनुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ एकदमै सबलाई एकताको सूत्रमा बाँधेर आफ्नो विचार स्वच्छ राख्यो भने होइन, कसैमाथि भेदभाव नगर्यो भने यहाँको महिला त्यसै फ्याँकिन्छ होइन, त्यही स्वच्छ विचार राख्नु पर्यो भन्ने मेरो आशय छ है। खास गरी अब के हो भन्नु त सबैले यसरी भन्छन् तर राख्न चाहिँ राख्दैनन्। हजुर, तर राख्नुपर्छ हो, तपाईँ त पढाउने मान्छे यसरी नै बोल्नुपर्छ है। हजुर, राख्छन्, राख्ने गरेका छन् भन्नु भएन हो, त्यसो गर्दा रिसाउलान्। ल त्यसो हो भने यसो गरौँ न, हाम्रो कुराकानीलाई कहाँबाट सुरु गरौँ भने, हुन त तिलोतमा नगरपालिका अहिले
नेपालकै उत्कृष्ट नगरपालिका मध्ये एक हो। यहाँ गरिएका क्रियाकलाप यहाँ हुने घटनालाई नेपाल अधिराज्य भरि नै चर्चाको विषय बन्ने चाहिँ गर्छ। हजुर एकदम। र यो पालिका यहाँको पालिका सधैँ अन्यका लागि पनि शिक्षण पालिका भन्न चाहिँ शुभकामना छ। हजुर धन्यवाद। ल त्यसो हो भने अब यसो गरौँ न, अब करिब मैले अघि पनि भनिहालेँ करिब अब तीन दशकको सेरोफेरोबाट पढाउँदै हुनुहुन्छ यहाँले, अध्यापन गर्दै हुनुहुन्छ, ज्ञान बाँड्दै हुनुहुन्छ। तपाईँले पढाएका त कति इन्जिनियर भयो होलान्, कति डक्टर पनि भइसक्यो होलान्, कति कहाँ कहाँ पुगे होला नि नेपाल सरकारको सेवामा होला। बहुमुखी क्याम्पसमा मात्रै पढाउन थाल्नुभएको करिब 18 वर्ष भएछ। हजुर। अनि यहाँ जस्तैले हामीलाई पनि अब हामीले सुन्ने पनि गरेका छौँ, पढाउनेवालाहरूले पहिला आफू मजाले पढ्नुपर्छ, ज्ञान लिनुपर्छ, अनि त्यस्ताले मात्रै ज्ञान दिन सक्छ भनिन्छ। हजुर ठिकै हो, मैले सुनेको हो नि एकदम राम्रो। त्यसो भने तीन दशकको सेरोफेरोमा मलाई तिसवटा चाहिँ होइन, हजुर तिनवटा कुरा तपाईँ आफैले चाहिँ के सिक्नुभयो त भनेर मैले प्रश्न गरेँ भने हजुर के भन्नु? मैले यो तिन दशकको सेरोफेरोमा वास्तवमा भन्यो भने के पढाउने भन्दा पनि कसरी पढाउने भनेर प्रोसेस सिकेँ कि। अनि त्यसपछि एउटा टिचर कक्षा कोठामा कसरी जाने त भन्दा पनि त्यो कसरी जाने भन्ने कुरा चाहिँ सिकेँ, कसरी अपडेट हुने। जहिले पनि एउटा शिक्षक भइसकेपछि कक्षा कोठाभित्र पस्नुभन्दा पहिला आफू अपडेट भएर जानुपर्छ है भन्ने कुरा मैले सिकेँ है त्यसबाट। अनि अपडेट भएन भने के हुन्छ? अपडेट भएन भने त अब कुहिरोमा हराएको काग जस्तो भइहाल्यो नि, र अलमलिन्छ नि त कुहिरोमा हराएको काग। त्यस्तै गरेर हामी टिचरहरू पनि कहाँबाट सुरु गर्ने, के पढाउने भन्ने कुरा अलमलिन्छ कि। हामी अहिलेसम्म पनि अपडेट हुनुपर्ने एकदमै आवश्यक हुन्छ। बेला बेलामा कुहिरोमा हराएको काग जस्तो हुनु भएको छ कि भएको छैन? बेला बेलामा कहिलेकाहीँ त हुन्छ होइन, तर त्यो अनुभवले गर्दाखेरि आफू एकदमै अपडेट भएर जानु पऱ्यो नि त। त्यो लर्निङ बाई डुइङ भन्छ नि त होइन, त्यो सिकाइले जुन आफूले गरेको कुरालाई सिकाइले होइन, अनि त्यसो लर्निङ बाई एरर पनि भन्छ होइन, एररले गर्दाखेरि सिक्ने हो कि। ए तर बेला बेलामा त्यस्तो भयो, बेला बेलामा एरर चाहिँ भइन्छ। हजुर बेला बेलामा काग चाहिँ भइन्छ। हजुर कहिलेकाहीँ त एकदमै होइन, कहिलेकाहीँको दिन त हुन्छ नि, कहिलेकाहीँ अब सधैँभरि भइन्न, कहिलेकाहीँ हुन सकिन्छ। त्यो बेलामा चाहिँ आफूले टिचरले पनि त आफ्नो मूल्याङ्कन गर्नु पऱ्यो नि त, मैले किन गरिनँ त, मैले आज के भयो त भनेर आफ्नो मूल्याङ्कन गरिहाल्ने, अनि त्यसपछि अनि सुधार भइहाल्छ। कस्तो राम्रो। ल यही रियलाइजेसन बरकरार रहोस् है। हजुर शुभकामना छ। अरू हरितालिका तिजल त अझै थपिदियोस् त्यहाँ यो शुभकामना कायम। ल अब बिस्तारै हरितालिकातर्फै जाउँ। त्यहाँ आजको विषय नै हामीले के राखेका छौँ भने महिला सशक्तिकरणको रूपमा हरितालिका तिजलाई बुझ्ने कि मात्र सांस्कृतिक निरन्तरताको रूपमा यसलाई बुझ्ने भन्ने छ। आज चिरिच्याट्ट रातो साडी अनि गरगहना साजसज्जा सहित आउनु भएको छ। एउटा महिला आफूले चाहे अनुरूप यसरी गरगहना सहित साजसज्जा सहित अथवा श्रीमानको यो आधिकारिक प्रतीकहरूसहित आफू सजिन पाउँदा, आफूलाई पोख्न पाउँदा, आफूलाई प्रस्तुत गर्न पाउँदा को अनुभूति सुनाउन कस्तो हुन्छ? आफूलाई एकदम सशक्तिकरण भए जस्तो हुन्छ होइन। अब सधैँभरि चार दिवारमा बस्ने, खाना बनाउने, खुवाउने होइन, त्यो गर्दै आउने महिलाहरूलाई हामीलाई होइन, अनि अब एक दिन भए पनि साथीसङ्गीसँग जाने, अनि यो यसैको अवसर पारेर होइन, अनि त्यसपछि साथीसँग रमाउने, नाच्ने, गाउने, वेदनाहरू पोख्दाखेरि त आनन्दको अनुभूति हुन्छ नि त, अनि आफू सशक्तिकरण भए जस्तो फिल हुन्छ। ए यो यो किसिमले बुझ्नको लागि त तपाईँ जस्तै अलिक बुझ्ने हुनुपर्छ होला नि त। फेरि सबैले यसरी बुझ्छन्? त्यसो भए मैले चाहिँ यसलाई कसरी भने एउटा चाहिँ यसरी साजसज्जामा आउँदाखेरिको अनुभूति नै अर्कै हुन्छ। सशक्तिकरणको कुरा चाहिँ बुझाइको कुरा हो, चेतनाको कुरा हो, जागरणको कुरा हो। यदि कुनै पनि पर्वलाई हामीले यो मनबाट मात्रै मनोरञ्जनले हेऱ्यौँ भने र त्यही पर्वलाई दिमागले त्यो चेतना अधिकारको तरिकाले हेऱ्यौँ भने कुन चाहिँ महत्त्वपूर्ण होला र किन होला? अब दिमागले हेऱ्यौँ भने त यसलाई महत्त्वपूर्ण हुने भयो नि त। पहिला त कुनै पनि कुरालाई दिमागले हेर्न पऱ्यो होइन, मनले त जे पनि भन्छ नि जता जाम पनि भन्छ नि होइन, त्यही कुरालाई सोचेर मैले यो गर्दा ठिक हुन्छ कि
हामी त एउटा उदाहरणीय व्यक्ति हैन जसले गर्दाखेरि मैले यो गर्दाखेरि अरूले सिक्छन् भनेर अनि दिमागले सोचेर अनि सबै काम गर्नु पर्यो मनले त यता जाम्नि हुन्छ उता जाम्नि हुन्छ मनलाई कन्ट्रोल गरेर दिमागले सोच्नु पर्यो यो बेलामा महिलाहरूको इच्छा चाहना अपेक्षा कन्ट्रोल हुँदैन भनिन्छ ठिकै हो होइन त्यस्तो त्यस्तो साह्रै त होइन तर यो पर्वले गर्दाखेरि अब त्यो रातो साडी लाएर एउटा तिलरी लाएर त्यो कन्ट्रोल हुँदैन भनेर समाजले हेर्छ भने त त्यो त होइन हामीलाई भन्नु केही छैन तर एउटा कल्चर एउटा संस्कृति हो नि त त्यसलाई त हामीले परापूर्वदेखि चलिआएको कल्चरलाई त मान्न पर्यो नि त होइन र हो एकदमै मान्नु पर्यो मान्नु पर्यो एकदमै मान्नु पर्यो एकदमै सही ढङ्गले मान्नु पर्यो ताकि अरू पनि त्यहाँबाट प्रेरित हुन सकोस् हजुर हजुर तर तपाईँलाई पक्का थाहा होला तपाईँ जतिको सजग महिलाले त निसन्देह त्यो भिडियो पनि हेर्नुभयो होला म सबै महिलाको कुरा गर्दै छैन तर मैले यही बेलामा भनेको यो बेलामा अपेक्षा नियन्त्रणका कुराहरूकै सवालमा मैले त्यस कारणले प्रश्न गर्दैछु अहिले हरितालिका तिजको बेलामा केही भिडियो पोस्टहरू आइरहेको छ जहाँ विभिन्न क्षेत्रका महिलाहरूले त्यो समारोहलाई मनाइरहेको नृत्य गरिरहेको देखिन्छ तर ती नृत्यहरू हामी हेर्ने हो भने कुनै कुनै त म सबैलाई भन्दै छैन कुनै कुनै नृत्य त कस्तो छ भने त्यो परिवारमा बसेर हामी हेर्न सक्दैनौँ के भन्ने के बुझ्ने अब यस्ता यस्ता गीतहरू गराउने प्रोडक्टहरूले चाहिँ यस्ता खालका अश्लील गीतहरू नगाउने होइन न प्रोडक्ट नगर्ने ल त्यो त एउटा सृजनाको कुराहरू होला तर मैले यहाँ नृत्यको कुरा गर्दैछु एउटा सृजनाको कुरा पनि होला म त्यो केही गीतहरू यस्तो छ अब त्यसलाई अलिक द्वयार्थी तरिकाले बुझ्न चाहिँ मान्छे बाध्य छ म त्यतापट्टि गएन तर कुनै सामान्य राम्रै बोलका गीतहरूमा पनि जसरी नृत्य गरिएको छ त्यो नृत्य हेर्नुभयो भने तपाईँ सहज मान्नुहुन्न हजुर अब त्यस्तो त्यस्तो खालको गर्न भएन होइन दिमागले सोचेर गर्नु भएन मनलाई कन्ट्रोल गरेर दिमागले सोच्नु पर्यो नि त मैले यो गर्दाखेरि समाजलाई कति असर पर्छ त मलाई अरूले पनि हेरिरहेछन् भन्ने कुरा त त्यो गर्ने व्यक्तिले सोच्नु पर्यो है यदि म पुरुष हुँदै गर्दाखेरि यो प्रश्न उठाउँदा महिलाले गरेका कुराहरू पुरुषलाई कहिले पाचे हुँदैन भन्ने लाग्दो हो तर म अहिले महिला र पुरुष भन्दाखेरि पनि त्यो भएका घटनाको सवाल मात्रै हो हजुर ल त्यसो भए म अहिले यो घटनातर्फ अथवा हाम्रो सामाजिक रूपान्तरण र सजगताको पाटोमा अहिले आउँला म एकचोटि साँच्चीकै हरितालिका तिज जे अर्थमा मनाउने गरिन्छ हजुर के त्यही अर्थमा त्यही बुझाइमा अहिलेको पुस्ताले मनाइरहेको महसुस हुन्छ यदि त्यसो हो भने पहिला मलाई के भनिदिनुहोस् भने यो हरितालिकाकै पछाडिको कथा के हो हजुर र त्यसको बुझाइ चाहिँ अहिलेको पुस्तालाई छ कि छैन हजुर खास गरी यो हरितालिकाको कथा परापूर्वकालमा सती देवीले शिवजी पति पाऊँ भनेर एक पटक पटक जन्म लिइन् अनि त्यसपछि पार्वतीको रूपमा जन्म लिएर 108 वर्षसम्म तिनले के गरिन् तपस्या गरिन् तपस्या गरेर अनि भाद्र तृतीया तिथिमा चाहिँ यो तिजको बेलामा शिवलाई प्राप्त गरिन् होइन त्यही हर्ष उल्लासमा महिलाहरूले मनाउँछन् होइन अब यसरी तिज पर्व यसरी मनाउने गरिन्छ अनि गरी तिजको बेलामा के चाहिँ गर्ने गरिन्छ त्यो पनि भनिदिनुहोस् न अहिलेको पुस्तालाई थाहा होस् तिजको बेलामा अब तिजको बेलामा तिजको कहिलेकाहीँ अब त्यो अहिले त मलमासले गर्दाखेरि अर्कन दिन नै परेको छ पञ्चमी होइन अनि अब विभिन्न त्यो दत्यनहरू बनाउने अब 365 दिनसम्म आफूले नछुनी हुँदाखेरि गरेका पापहरू होइन अनि त्यो पञ्चमी गरेर कटाउने त्यो पञ्चमी गरेर कटाउँदाखेरि त्यो 365 दिन हुन्छ के अरे होइन 365 त्यो दत्यन भन्ने हुन्छ होइन त्यो दत्यनहरू बनाउने अनि बिहान उठेर अनि त्यो तुलसीको मोठमा
चाहिँ त्यो तुलसीको मोठको माटो हैन अनि त्यसपछि आएर त्यो बाँसको माटो अनि त्यसै गरेर हात्तीको पाइलाको माटो तिनी त्यस्तो खालको चीजहरू ल्याएर हैन अब आफ्नो योनीलाई चाहिँ सफा गर्ने हैन त्यसले 365 दिनसम्म के रे त्यो गरेका पापहरू त्यो गरेर सबै त्यो पखाल्ने त्यस्तो चलन के हैन पहिले परापूर्व कालको चलन तपाईले यो कुरा भन्दै गर्दाखेरि तपाईं जतिको शिक्षित महिलाले कसरी बुझ्नुहुन्छ भन्ने मात्र हो मेरो चाहिँ अहिले जस्तो मानौ पञ्चमीकै कुरा गरौँ न अहिले यहाँले कुरा गर्नुभयो म त्यति गहिरोमा गएन हजुर त्यो बेलामा यहाँ विशेष गरी महिलाहरूलाई शुद्धिकरण गर्ने भन्ने मान्यता राखिन्छ हजुर हो विशेष गरी त्यो बेलामा शरीर र आत्माको शुद्धिकरणको लागि पञ्चमीको प्रक्रियाबाट गइन्छ भनिन्छ हजुर के साँच्चीकै त्यो अभ्यास त्यो मूल्य मान्यताहरू जुन विश्वासहरू छ हजुर के यहाँलाई लाग्छ यो ठिकै हो अब परम्परादेखि चल्दै आएको अब कसैले त्यसैमाथि विश्वास गर्नुहुन्छ होइन त्यसैमाथि विश्वास गर्दा त्यो गर्दाखेरि आनन्द प्राप्त गर्नेलाई राम्रो हो होइन अब हामीले अब त्यो दिमागले सोचेर यो त केही पनि होइन यो गर्न पर्दैन यो वाहियात हो भन्नेलाई चाहिँ वाहियात हो होइन त्यो चाहिँ अब चलिआएको कल्चरलाई अब कसैले मान्छ भने त्यसलाई चाहिँ ओहो नराम्रो भन्न पनि पर्दैन होइन यदि त्यो मानव कुनै बेला सती प्रथा थियो हजुर त्यो बेलामा सती प्रथालाई कसै ठिक भन्नेहरू पनि थिए नि त हजुर त्यसो भए त्यो ठिक भन्नेहरू थिए भन्दैमा त्यो ठिक हो भन्न मिल्छ त्यो त ठिक होइन त्यस्तो खालको त ठिक होइन होइन तर यो चाहिँ थोरै आत्मासँग उपवास भन्छ उप भनेको नजिक बास भनेको भगवान्को नजिकै भगवान्को आत्मामा पुग्ने भन्छ नि त त्यो पुग्नको अब त्यो उपवास किन यसलाई भने त्यसो हो भने मेरो अझै एउटा प्रश्न छ यहाँलाई महिलाहरू महिनामा मासिक धर्म हुँदा मासिक धर्ममा जानु भनेको अपवित्रताको अभ्यास हो त्यस्तो साइन्टिफिक हिसाबले हेर्दाखेरि त्यो होइन तर परापूर्व कालको हिसाबले हेर्दाखेरि हो होइन तर यसलाई चाहिँ हामीले थोरै सुधार गर्नुपर्छ पहिला अब त्यो सुधार भनेको के हो सुधार भनेको अब पहिला चाहिँ किचनमा जान नपाउने आफ्नो बिस्तारामा सुत्न नपाउने अब त्यो गोठमा गएर सुत्नु पर्ने कति देखाउँछ नि त उसले टिभीहरूले पनि सर्पले गएर छाउगोठको कुरा हुन्थ्यो हजुर हजुर त्यस्तो हुन्थ्यो त्यसलाई चाहिँ सुधार गर्नु पर्यो होइन डाइरेक्ट अब भगवान्लाई नछुने अरू चाहिँ सुधार गर्ने ए भगवान्लाई चाहिँ किन नछुने नि अब परापूर्व कालदेखि चल्दै आएको होइन अब तर छुनेले त छुनुहुन्छ होइन केही पनि होइन त्यसो भए मैले के बुझौँ त साँच्चिकै अब यहाँको अनुभवलाई म कसरी बुझौँ यहाँको अभिमतलाई कसरी बुझौँ कि साँच्चिकै महिलाहरू मासिक धर्ममा रहनु भनेको अपवित्रताकै एउटा प्रतीक हो भनेर बुझौँ त्यस्तो त कुनै शास्त्रमा त लेखे छैन तर त्यो परापूर्वदेखि चल्दै आएको होइन सरसफाइ हुनु पर्यो आफू सरसफाइ हुनु पर्यो दिनदिनै नुहाउनु पर्यो होइन सरसफाइ भएपछि अब अरू सबै गर्न मिल्छ भन्ने मेरो बुझाइ हो ल यति भनिसकेपछि यहाँको के अभ्यास छ भन्ने मलाई अन्दाज हुन चाहिँ सक्छ हजुर हरितालिका तीज वास्तवमा कसरी मनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई अहिले त अलि हरितालिका तीज अलि भड्किलो भएछ महिनौ दिनसम्म महिना के अरे मनाउने गरिन्छ होइन तर सीमित समयलाई तोकेर होइन एक हप्तासम्म त्यसलाई मनाउने होइन मनाउँदा पनि मन त त्यही त सबैले सुधार गर्ने होइन सुधार गर्ने त्यस्तै खालका अब जस्तो अब त्यस्तै खालको प्रचार प्रसार गर्ने होइन त्यो प्रचार प्रसार गरेपछि त मनलाई त मनाउनु पऱ्यो नि त होइन र त्यो अब गर्नुहुन्न भनेपछि त मनलाई मनाउनै पऱ्यो नि तर त्यस्तो एक हप्तामा सीमित गर्यो भने अझै राम्रो हुन्छ क्या अहिले त अलि थोरै भड्किलो भएको छ अनि त्यो भड्किलो भनेको चाहिँ के हो अहिले मैले हजुरलाई भनिहालेँ नि त होइन हुँदा खानी र होइन अनि त्यसपछि
बीच में तो हुन्छ त भन्दाखेरि फरक हुन्छ नि त हैन हुने खाने र हुँदा खाने बीच में के हैन अनि हुने खानेले त ल एक महिनासम्म मनाउँछन् घरमा ल्याउँछन् भड्किरो बनाउँछन् प्रब्लम छैन हुँदा खानेलाई त प्रब्लम हुन्छ नि त त्यही भएर अनि यो तीज पर्वलाई थोरै सीमित गरेर यस्तो गर्यो भने अझै राम्रो हुन्छ कि भन्ने मेरो विचार तपाईले यो हुँदा खाने र हुने खाने भन्दा मलाई एउटा कुरा याद आयो यो पटक कतिवटा साडीहरू किन्नु भयो अथवा गरगहनाहरू किन्नु भयो गरगहनाहरू त किन्दिएन अब साडी चाहिँ अब अहिले अब सस्तो सस्तो प्रोडक्ट आउँछ के रे हैन दुईटासम्म किने किन हामीले हुन त यो मेरो प्रश्न जायज हो या होइन म भन्न सक्दिनँ तपाईं जतिको महिलाले यो यो पर्वको मौलिकता महत्त्वमा बुझ्दै गर्दाखेरि यतापट्टि आर्थिक भारको कुराहरू पनि आइराखेको छ हैन बजारको प्रभावको कुरा पनि आइराखेको छ कसरी हेर्नुहुन्छ यसमा महिलाहरू कसरी संयम रहने कस्तो किसिमको अभ्यास भइराखेको छ हजुर त्यो चाहिँ अब घाँटी हेरेर हाड निल्ने भन्छ नि त हैन त्यसै गरेर आफ्नो क्षमता कति छ त्यसै अनुसारले गर्नु पर्यो त्यसै अनुसारले किन्नु पर्यो हैन त्यस्तो देखिन्छ हाम्रो समाजमा हजुर घाँटी अनुसारकै हाड निल्ने अभ्यास छ या त्यो घाँटीको अनुसारको हड्डी भएन है भन्ने परिस्थिति छ त्यसो थोरै भड्किलै बनाएको छ भनेपछि हड्डी अलि ठुल्ठुलै छ हजुर है के गर्ने होला यस्तो बेलामा है तपाईँ त सुझाव दिने एउटा त्यस्तो पात्र पनि हुनुहुन्छ समाजमा अहिले त तपाईँ आफ्नै टोलमा पनि अगुवा हुनुहुन्छ बहुमुखी क्याम्पसमा त अध्यापनरत हुनुहुन्छ के चाहिँ गर्नुपर्छ होला यस्तो परिस्थितिमा के सङ्कट आउन सक्छ होला यो बेलामा के सोच्न चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ तपाईँलाई वास्तवमा भन्यो भने अब यसलाई चाहिँ प्रचार प्रसार नै गर्नुपर्छ कि होइन अनि त्यसपछि महिलाहरूले पनि मैले आफूले यसरी होइन अब यो पर्व नै मनाएर यसरी अब ठुलो बहिनी होइन एक महिनादेखि होइन अनि हामी आफै महिलाहरू महिलाहरू मिलेर नै यसलाई चाहिँ थोरै सुधार गर्नुपर्ने जरुरी देखिन्छ ए ल अब हामीसँग बिस्तारै अब समय पनि कम कम छ हजुर मसँग बर्गेलतै प्रश्नहरू छन् माया कडेरिया पछि पनि माया कडेरियाका सन्तानहरू छन् हजुर त्यसपछि पनि धेरै पुस्ताहरूको श्रृङ्खलाहरू छन् आज हामी सजग भएनौँ भने हामीले गरेका क्रियाकलाप हामीले निर्माण गरेको संस्कृतिकै माध्यमबाट आउने पुस्ताहरू पनि गाइड हुने हो के तपाईँलाई लाग्छ अहिले जसरी हामीले यो हरितालिका मनाउँदैछौँ यो वास्तवमा महिला सशक्तिकरणको लागि हुनुपर्ने हो या भइरहेको छ सांस्कृतिक निरन्तरता मात्रै के लाग्छ तपाईँलाई यो दुवै हो सांस्कृतिक निरन्तरता पनि हो महिला सशक्तिकरण पनि हो होइन सांस्कृतिक निरन्तरता भनेर अब पश्चिमा संस्कृतिले त्यो गाजेको होइन त्यो समाजलाई यसले यो केही हदसम्म यसले आफ्नै संस्कृतिमा रमाउनु पर्छ है भन्ने त्यो संस्कृतिलाई पनि यसले के कन्ट्रोल गरेको छ भन्ने एउटा महिला सशक्तिकरण पनि हो दुवै हो यो किन भन्दाखेरि के अरे चुलो चौकोमा सीमित भएका महिलाहरू होइन एक दिन भए पनि आफ्नो मातापिता कहाँ गएर आफ्ना साथीसङ्गी कहाँ गएर रमाउने भए आफ्ना गीतको मार्फत आफ्ना वेदनाहरू पोख्न पाउने भए त्यसैले मेरो विचारमा त यो महिला सशक्तिकरण पनि हो र यो परम्परा पनि संस्कृति पनि हो भन्छु म त है हजुर त्यसो भए हामीले हाम्रो पुस्तालाई के सिकाउँदैछौँ यो पर्वको सवालमा हाम्रो पुस्ताले के बुझ्छ यो पर्वको सवालमा के साँच्चीको तपाईँले व्याख्या गरेर चाहिँ शिव पार्वतीको दन्त्यकथा बुझ्छ कि धार्मिक ग्रन्थको आधार बुझ्छ कि होइन यो महिला सशक्तिकरणको एउटा अङ्ग हो भनेर बुझ्छन् कि के चाहिँ सिकाउँदैछौँ हामीले हाम्रो पुस्तालाई यो हाम्रो संस्कृतिलाई चाहिँ मान्नुपर्छ होइन अब अहिले तिनीहरूलाई पनि एउटा पश्चिमा यो अहिले मोबाइल होइन अनि त्यसपछि इन्टरनेट त्यसले गर्दाखेरि तिनीहरू घरमा सीमित हुने अनि त्यसपछि संस्कृतिबीच ग्याप कम हुने भन्छ नि त त्यसले गर्दाखेरि यो संस्कृति पर्वले घर परिवारमा यस्तो पो कल्चर हुने रहेछ सबैलाई बटुल्ने होइन दिदी बहिनीहरूलाई बटुलेर खुवाउनु पर्दो रहेछ मैले पनि पछि त्यो गर्नुपर्छ होइन मेरो बुवाको सेकापछि मैले यो गर्नुपर्छ भन्ने एउटा कल्चर होइन तिनीहरूले बच्चाहरूले चाहिँ सिकिरहेछन् भन्ने मेरो धारणा छ है हजुर ल विचार छ अब हामी करिब करिब पुछार पुछारतिर कुनै पनि पर्वको सन्देशलाई नबुझिकन कुनै पनि पुस्ताले मनाइरहेको छ भने त्यसले कुनै क्षति गर्छ
अब त्यसलाई नबुझिकन तडक भडक गरेर हैन अनि त्यसपछि त्यसरी मनाइरहेको छ भने त क्षति गर्छ नि त हैन उले चाहिँ मैले यो यो हाम्रो कल्चर हो हैन अनि त्यसपछि हामी यो कल्चरमा सीमित रहेर यस मनाउन पर्छ भन्ने उले सोच्नु पर्यो अनि त्यो यति तडक भडक गर्यो त्यो गर्यो भने त क्षति भइहाल्छ नि तपाईहरुले कुनै बेला गरिरहनु भएको एउटा अभ्यास चाहिँ अहिले पनि देखिन्छ निराहार व्रत बसेर हजुर केही कामना गरिन्छ र त्यो पूरा हुने सपना देखिन्छ हजुर त्यस्तो हुन्छ र त्यस्तो त हुन्न अथवा यहाँ यहाँ एकदमै कष्टदायक निराहार व्रत बसेर कडेरिया सरको आयु दीर्घायु स्वास्थ्य राम्रो हुने हुन्छ र त्यस्तो त हुँदैन तर अब त्यो निराहार भनेको उपवास हो के रे हैन उप भनेको नजिक वास भनेको भगवानको नजिक पुग्ने हो अब त्यो उपवास बसेर अनि अब त्यसरी उपवास बसेर त्यो आफू स्वस्थ छैन भनी हैन आफू बिरामी छ आफूलाई त्यसले गर्दाखेरि ह्याम्पर गरिराखेको छ भने त्यस्तो अवस्थामा नबस्ने हैन अनि अब निराहार भने चाहिँ पानी पनि खान नहुने छ नि त त्यस्तो नगर्ने आफूलाई स्वास्थ्यले जे माग्छ त्यो खाएर बस्दाखेरि चाहिँ राम्रो हो बस्दै नबस्नु एकदमै बस्ने हुन्न भन्ने पनि छैन कसैले हैन त्यो त्यो मान्यता त्यो मान्दै आउनु भएको छ हैन अब भगवानको समीपमा पुग्न नजिकमा पुग्न खोजिरहनुलाई नगर्नुस् भन्न पनि मिल्दैन हैन कि अब आफूलाई चाहिँ संरक्षण गरेर गर्नु पर्यो ल अब अन्त्यमा यो यो कुरा चाहिँ नगरे हुन्थ्यो यो यो कुरा चाहिँ गरे हुन्थ्यो भनेर कसैलाई सन्देश यहाँबाट दिनु पर्यो भने नयाँ पुस्ताको सवालमा के भन्नुहुन्छ हजुर अब यो नयाँ पुस्ताको सवालमा अब यो तीजलाई चाहिँ एकदमै भड्किलो नबनाउने हैन अनि त्यसपछि यसो लामो नबनाउने लामो समयसम्म अहिले एक महिनासम्म कति ह्याम्पर भइरहेको छ नि त अब सरकारी कार्यालयहरूमा पनि मनाउने गरिन्छ ब्याङ्कहरूमा मनाइन्छ हैन जहाँ पनि त स्कुलहरूमा कलेजहरूमा अब त्यहाँ थोरै ह्याम्पर त गरिरहेको हुन्छ नि त हजुर मनायौँ हामीले त्यहाँ पनि अनि त्यसरी त्यसले गर्दाखेरि यसलाई थोरै भड्किलो नबनाएर थोरै छोटो समयमा मनाउने गर्न पाएँ होइन सबै महिलाहरूलाई पनि राम्रो हुन्थ्यो घर परिवारलाई पनि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ यो ल मायाजी यहाँ जुन क्षेत्रमा हुनुहुन्छ यहाँको क्रियाकलाप कार्य सम्पादनले अरू पनि सकारात्मक बाटोमा डोरिन सकोस् हजुर यहाँलाई हरितालिका थिजोको धेरै शुभकामना छ समय विचारको लागि धेरै धेरै धन्यवाद हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँ यो बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएका सबै दर्शकलाई मैले के भन्न चाहन्छु त भन्दाखेरि हामीले यो तीज पर्वलाई लामो समयसम्म एक महिनासम्म मनाउने नगरौँ भड्किलो नबनाऊ यसलाई सीमितीकरण गरौँ भन्ने सन्देश दिन चाहन्छु धेरै धेरै आदरणीय दर्शक महानुभाव पर्व मात्र मनोरञ्जनको पर्व त हरेक पुस्ताको लागि एउटा नयाँ शिक्षा नयाँ मार्गदर्शनको महत्त्वपूर्ण अवसर र त्यो शिक्षापद पनि हो तर अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने के साँच्चीकै हाम्रो नयाँ पुस्ताले यो पर्वको महत्त्वलाई बुझेरै मनाइरहेका छन् त निसन्देह हामीले त्यो पाटोमा धेरै हाम्रो कमी कमजोरीलाई नै निरन्तरता दिइरहेको अवस्था चाहिँ छ आउनुहोस् यदि साँच्चीकै हामी सबल पुस्ताको परिकल्पना गर्ने हो भने सांस्कृतिक हस्तान्तरण पनि अर्थपूर्ण तरिकाले सन्देशात्मक हुन जरुरी छ यही आग्रह गर्दै हरितालिका तिजको धेरै धेरै शुभकामना यो तिज सांस्कृतिक निरन्तरता मात्र नभई महिला सशक्तिकरण र समग्रमा मुलुकको समृद्धिको एउटा प्रतिबद्ध शपथ लिने अवसर बनोस् यही शुभकामना दिन चाहन्छौँ र बिदा हुन चाहन्छु नमस्कार